नेकपा एकीकृत समाजवादी विभाजनको चर्चा सेलाउन नपाउँदै एमाले र समाजवादी बीच नै पार्टी एकताको चर्चा सुरु भएको छ असन्तुष्ट नेताहरू बढ्दै गएर पार्टी विभाजनको तयारीमै जुटेपछि तनावमा परेको नेकपा एकीकृत समाजवादीको नेतृत्वले अन्तिम विकल्पका रूपमा एमालेसँग एकताको वातावरण बनाउन अनौपचारिक संवाद थालेको जनाइएको छ स्रोतका अनुसार समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै अन्य नेताहरूलाई प्रयोग गरेर एमालेसँग एकता गर्न सकिने सम्भावनाबारे सम्वाद गर्न पठाएका छन् अध्यक्ष नेपालले सोमप्रसाद पाण्डे लगायतका नेताहरूमार्फत अनौपचारिक भेटघाट गराएका हुन् अलग पार्टी बनाउनुको औचित्य पुष्टि नभएको भन्दै समाजवादी भित्रैबाट एमालेसँगै एकता गर्नुपर्ने आवाज सुनिन थालेको छ त्यसमाथि पछिल्लो समय पार्टी विभाजन हुने चर्चा भइरहँदा अध्यक्ष नेपाल पनि दबावमा परेका छन् त्यसैले समाजवादीको अलग अस्तित्व जोगाउन नसकिने अवस्था आउन सक्ने भन्दै उनले पनि एमालेसँग एकताको मनसाय बनाएको नेताहरू बताउँछन् हिजोसँगै काम गरेका नेताहरू अहिले दुईतिर छौँ विगतको समीक्षा गरेर सँगै जाउँ राष्ट्र र जनताको पक्षमा काम गरौँ भन्ने हाम्रो प्रस्ताव छ नेता पाण्डेले भनेका छन् यसबीचमा यसो मुख सुग्ने र मूढ बुझ्ने काम भएको हो पाण्डे अध्यक्ष नेपालका विश्वास पात्र मात्र नभई समेत हुन् एमाले विभाजन रोक्न दुई हजार अठहत्तर साउनमा थुप्रै पटक पनि ओली निवास बालकोट धाएका थिए नौ महाधिवेशनमा आफूसँग हारेका नेपाललाई सह अध्यक्ष बनाउन ओलीलाई राजी पनि गराएका थिए तर नेता नेपालले निर्वाचन टिकटमा आफ्नो समेत हस्ताक्षरको अधिकार हुनुपर्ने अडान लिएपछि साउन सात गतिको मध्यरात वार्ता तुहिएको थियो त्यसको एक महिनापछि नेपालले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई अध्यादेश ल्याउन लगाएर पार्टी विभाजन गरेका थिए एमालेबाट विभाजन भएर अलग पार्टी बनाए पनि स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समाजवादीले अपेक्षित नतिजा हासिल गर्न सकेन राष्ट्रिय दल बन्न आवश्यक मत समेत पाएन यद्यपि गठबन्धनको सहयोगमा दसजना सांसद जितेको थियो हालै सम्पन्न महाधिवेशनपछि पार्टीभित्र विवाद बढ्दै गएको छ आत सांसदसहितका एक सय बढी केन्द्रीय नेताहरू पार्टी फुटाउन तयार रहेको बताइन्छ यही दबावका कारण अध्यक्ष नेपाल पनि एमालेसँग एकता गर्न सकिने विकल्पमा जान तयार भएका छन् समाजवादीले एकताका लागि संवाद अघि बढाए पनि एमालेबाट भने सकारात्मक सन्देश नपाएको बताइएको छ एमालेका शीर्ष तहका नेताहरूले अनिक्षा मात्र देखाएनन् एकीकृत समाजवादीसँग एकताको कुनै सम्भावना नरहेको भन्दै वार्ता र छलफलमा बस्न समेत अस्वीकार गरेका छन् उहाँहरू पुनः मिलेर अघि बढ्न वार्ता र छलफल स्वीकारिरहनु भएको छैन माथिल्लो तहका नेताहरूले वार्तामा बस्न नचाहेको सन्देश दिनुभएको छ पाण्डेले भनेका छन् सिङ्गै पार्टी एकताका लागि रुचि नदेखाएका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समाजवादी फुटाएर एउटा समूह एमालेमा भित्राउन भने तयार छन् त्यसैका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने प्रयास समेत गरिरहेका छन् यद्यपि सत्ता साझेदार दलबाटै सहयोग नपाउँदा सफल हुन सकेका छैनन् अघिल्लो साता सरकारले अध्यादेश ल्याउने गृह गरेको थियो प्रमुख सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देववालाई मनाए पनि काङ्ग्रेसको संस्थापन हित समूहको विरोधपछि प्रधानमन्त्री ओली अन्तिम समयमा आएर अध्यादेश ल्याउन रोकिए अध्यादेश ल्याउँदा नेकपा यस मात्र होइन सत्तामै रहेका जनमत लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीसमेत विभाजन हुने स्थिति आएपछि रोकिएको बालुवाटार निकट स्रोत बताउँछ अध्यादेशको आतङ्क तत्काललाई रोकिए पनि नेकपा एकीकृत समाजवादी ढुक्क भने छैन अध्यादेशबाट पार्टी विभाजन गरेर वा एक एक गरेर नेताहरू एमालेमा फर्किने स्थिति देखिएपछि समाजवादीले संवाद गरेरै पार्टी एकताका नाममा सुरक्षित अवतरणको बाटो रोजेको देखिन्छ तर प्रधानमन्त्री ओली अध्यादेशबाट जन्मिएको पार्टीलाई अध्यादेशबाटै फुटाएर एमालेमा फर्काउने रणनीतिमा छन् अध्यादेश तत्काल नआउने स्थितिमा पनि एमाले नेकपा एकीकृत समाजवादीसँग एकताको कुनै सम्भावना नरहेको सन्देश पठाएको नेता पाण्डे बताउँछन् उहाँहरू एकता होइन नेकपा यसका नेता र कार्यकर्तालाई छानी छानी लैजाने रणनीतिमा हुनुहुन्छ कतिसम्म भन्ने पार्टीका सबै असन्तुष्टहरूलाई समेत एमाले स्वागत गर्न नचाहेको बुझेका छौँ उनले भने अनौपचारिक संवादहरूमा एमालेका केही नेताले नेकपा यसले साँच्चैकै एकता चाहेको हो भने सबैभन्दा पहिला पार्टी विभाजन गलत थियो भनेर निर्णय गर्नुपर्ने बताएका छन् समाजवादीका अधिकांश अधिका नेताहरू पार्टी चलाउन सकिएन पार्टी फुटाउनु गलत भयो भन्ने निष्कर्षमा पुगिसक्नु भएको छ उहाँहरू एमालेमै सहज र सुरक्षित अवतरण चाहनुहुन्छ यो हामीले बुझेका छौँ एमालेका अर्का एक पदाधिकारी भन्छन् पहिले पार्टी विभाजन गलत थियो भनेर माफी मागेर मात्र वार्ता र छलफलको वातावरण बन्न सक्छ तर समाजवादीका नेताहरू त्यो शर्त स्वीकार्न तयार छैनन् एमालेको सन्देश बोकेर गएका नेतासँग अध्यक्ष नेपालले भनेका थिए त्यसो भए ओलीजी संसद विघटन गलत थियो भन्न तयार हो प्रधानमन्त्री ओली एमालेबाट समाजवादीमा पुगेका खास खास नेता कार्यकर्तालाई जसरी भए पनि एमालेमा फर्काउने रणनीतिमा छन् तर आफ्ना समकालीन नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल महासचिव घनश्याम भूषाल सहित केही नेताहरूलाई एमालेमा फर्काउन तयार छैनन् नेता, नेता पाण्डे भने अहिले अध्यादेश नै आए पनि पार्टी विभाजन नहुने स्थितिमा पुगिसकेको बताउँछन् पार्टीका पाँच छजना नेताहरू असन्तुष्ट रहे पनि पार्टी विभाजन नहुने उनको दावी छ पार्टी विभाजन रोक्न जीवनराम श्रेष्ठ विजय पौडेल हरिप पराजुली लगायतका नेताहरूले मनोनित केन्द्रीय कमिटीबाट निर्वाचित पदाधिकारी खारेज गर्नुपर्ने माग राखेका छन् असन्तुष्ट नेताहरूको सो प्रस्ताव भने मान्य नहुने अध्यक्ष नेपाल निकट पाण्डे बताउँछन् एउटा विधि प्रक्रियाबाट निर्वाचित गरियो आफूले जित्ने अपेक्षा गरञ्जेल विरोध नगर्ने हारेपछि बेठिक भन्न मिल्छ पाण्डे भन्छन् त्यो अराजनीतिक कुरा हो त्यो पार्टी विघटन गर्ने प्रस्ताव हो